हेलो साथीहरु, नमस्कार। स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। र आज म चाहिँ साथीहरु युट्युबर मौरीले चिलेकै साथीहरु, यहाँ हिजो मौरीले यहाँ चिल्दैको त्यही भएर यत्रो मेरो चाहिँ भइरहेछ। अनि अनिल राईले चाहिँ निङ्गुरो खोजेर ल्याउनु भएको छ, अनि त्यो हामी चाहिँ आज पका खाँदैछौँ साथीहरु, हेर्दै गर्नु होला। अनि यहाँ कस्तो के चिल्लाएर गाल भने यत्रो भइरहेछ, यहीँ फेरि कस्तो चिल्दैको मौरीले पनि। अनि त्यही हो साथीहरू, अनि हामी चाहिँ आज निङ्गुरोको तरकारी पकाएर खाँदैछौँ। अनि मैले चाहिँ खानाहरू चाहिँ बसाइसकेको छु, अनि दाल पनि आज चाहिँ मैले बोरी दाल पनि पकाइसकेको छु, अनि खाना पनि पकाइसकेको छु साथीहरू। अनि अब म चाहिँ निङ्गुरो केलाउने छु, अनि त्यो चाहिँ केलाएर त्यसलाई चाहिँ धोएर एकचोटि उमाली पठाएर आलुको चानासँग फ्राई गरेर खाने हो साथीहरू, हेर्दै गर्नुहोला। निङ्गुरो चाहिँ यहाँ छ, यो चाहिँ हिजो ल्याउनु भएको, अलिक ओइलाई पनि सकेको छ। ओइललाई चाहिँ म टक्क केलाउने छु, अनि त्यसपछि आलु चाना काटेर फ्राई गर्ने हो ल। यही होस्। अनि यता चाहिँ मेरो खाना पाकिसकेको छ दालहरू, अब म चाहिँ तरकारी पका शर्मिला राईले अस्ति एकै हिजो मैले लिएको यो चाहिँ निगुरो प्रायः यो निगुरो ल्याउँदा चाहिँ जुगाले खाएर साथी हो झन् मारो निगिरे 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 खाउन के लाग्छ ज्याउ केलाउनु पर्छ र अनि यत्रै पकाउनु लक्करी जत्रै जत्रै ठुल्ठुलो नजिरे लक्करी भने चाहिँ के हो मुरा मुरा जत्रो यत्रो पकाउनु यत्रै यत्रै आमामा हाम्रो कुखुरा यार कति रहेछ हाम्रो कुखुरा लोकल भालै भालै रहेछ हौ खानुपर्छ ल बुढी गम गम काटेर हेलो साथीहरू नमस्ते नमस्ते सेवा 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 आराम भनाइ हुनुहुन्छ होला हामी पनि आरामै छौँ आज चाहिँ हाम्रो शर्मिलाले हामी सबैको शर्मिलाले दिन स्टार्ट गरिसकेको छ आज चाहिँ हामी निगुरो खाँदैछौँ मजाले बनाएर आलुको चाना र यो निगुरो होइन कस्तो लाग्छ तिमीलाई निगुरो एकदम मिठो लाग्छ यसको त झन् अझै हामी पनि छौँ मलाई पनि त्यस्तै उसलाई जस्तै एकदम मिठो लाग्छ साथीहरू आज चाहिँ हामी निगुरो र आलुको चाना मजाले मजाले बनाएर खान्छौँ है साथीहरू सर मेरो राईले निगुरो धुनुलाई आएको साथीहरू यो चाहिँ यसलाई धोएर पानीमा फेरि हल्का यसलाई चाहिँ उमाली पठाएर मात्रै अनि आलु चानासँग फ्राई गरेर खान्छु मौरीले ओटमा टोकेर यार खत्तम पारेछ हो शर्मिला यार हिजो म खाने भएको जाति आम्मा तिमी यस्तो भएको भए त म त ल्याउँदिन तिमी हो यार कहाँ जुर्छौ मुखसुख भाँगी गएको मान्छेसँग चाहिँ यार यहाँ हेर्नुहोस् है सिस्नु यो चाहिँ अब फुल्नु फुल्नु लाग्दैछ यसको फुल चाहिँ बहुत गजब हुन्छ साथीहरू खानुपर्छ यो सिस्नु यता फुलहरू रोपिया छ यी हाम्रो शर्मिलाले यसलाई चाहिँ पुस्तकारी भन्छ यो चाहिँ मुनि गाँठो हुन्छ गुलियो गुलियो हुन्छ उसिनेर खाँदाखेरि
आजको मौसम चाहिँ यस्तो छ, हेर्नुहोस् पुरै मनसुन सुरु भए जस्तो छ, ढुम्म ढुम्म छ, पानी सिम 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 आइरहेछ गाईहरू। भइसकेन ए शर्मिला राई, तिम्रो मुख देखाऊ देखाऊ। ल कहाँ छ बाख्रा चाहिँ, देख्दिन त यहाँ हौ साथी हो, देख्नु भयो बाख्रा? ला ला गर्छ त शर्मिला राईले। पोखियो भन्छ ला भन्दैछ। यो चाहिँ साथीहरू निगुरो अब एकचोटि यसलाई चाहिँ बोइल गरिपठाउनु पर्छ। बोइल गरेपछि चाहिँ यहाँ भएको तपाईँको किरा फटेङ्ग्रा सटेङ्ग्राहरू फोहोर मैलाहरू सबै जान्छ। त्यसपछि चाहिँ यसलाई मजाले फेरि पकाएर खाने हो। शर्मिला राईले यता चाहिँ उमाली पठाउँछ, बोइल गर्दैछ। यसलाई नछोपिने गर्दा हुन्छ होइन त शर्मिलाजी? तपाईँको अनुहार मात्रै हेरौँ हेरौँ लाग्छ आज त मलाई त। शर्मिला राई आलु धोको आलु धोको आलु खाने हाम्री श्रीमतीज्यू आलु खान्छन् रे। आलु धेरै मन पराउँछ मेरो बुढी चाहिँ साथीहरू। हेलो म्याडम, आलु आलु काट्यो हो र निगुरसम्म पो खाने हो? ए ल ल ल ल खाउँ न त मजाले है। पकाएर खाउँ कि कहाँ चाहिँ खाउँ है? गम गम भिटामिन हुन्छ ल, सागसब्जी त नपाएको खाँदा भिटामिन हुन्छ भन्छ नि त होइन? हाम्रो तरकारीहरू रेडी हुँदैछ है साथीहरू। यो चाहिँ हाम्रो निगुरो बोइल गरेर शर्मिलाले उचालिसकेछ। आज चाहिँ विशेष गरेर हामी निगुरो कसरी पकाएर खान्छौँ भन्ने कुरो देखाउनेछौँ यहाँ। हो र एकदम स्पेसल भयो है। ओके आलुको चाना होइन, कस्तो डेन्जर हो आलुको चाना, डेन्जर हुँदो रहेछ है। करा तात्यो ए होइ, तेल हाल न, तेल ल ल आलुको चाना, आलुको चाना अहिले खासै पलाएको छैन नि त मुनि छ पुरै खाँपछि हाल्ने बेला भएको हो। ए खोजिलिएको त पनि खेन रहेछ पलाएको छैन रहेछ नि साथी। फुपूकोलहरू छैन नि, फुपूले कुखुरा लान्छ कि होइन भन्दैथ्यो। लोकल लानु नै गुम्सेर एउटा
ल हाम्रो तरकारी अब चाहिँ सबै रेडी भइसकेको छ सबै अदुर लसुन अनि गुरेसी गुरु हालेर बजा आफूले खानुपर्छ यो मकै पनि को पनि ल्याइदिनु भएको रहेछ पोलेर खाने हो रेडी भयो हाम्रो खानाहरू अब यता यता खाना छ दाल दाल पनि बनाएकै छैन बनाऊ न ए झोले सुकी छैन के भयो यस्तो झन्डै लडिया मेरो त अझै खाट बगासमा एक बगासा अझै सिङ्गै छ हस् खाना खाना खाने बेला हो खाना निगुरो साथी हो निगुरो खानुपर्छ निगुरो होइन किन हाँसेको हाँस हाँस बेसरी हाँस न आइपर्छ क्या यो चाहिँ काँक्रो घरमा काँक्रो नफले पनि आइपुग्छ कता कताबाट लड्दै पढ्दै खाने बेला होइन सोल्टिनी रानी सल्टिनी रानी सल्टिनी रानी के भयो कस्तो छ त भाइ यो दाल साथी अब हामी चाहिँ खाना खान थाल्यो है यो दाल यो मही गाईको मही यो भात यो निगुरो र आलु यो चाहिँ काँक्रो भनेर भन्नु पर्दैन नि तपाईँहरूले देखेर थाहा पाइसक्नु भयो होइन कोन्डो खाएको पनि कोन्डो कस्तो अचम्म गयो त्यही यो चाहिँ गहुँको क्या पिसेर कचाकचुक डल्लो बनाएर चाहिँ खानामा हालेको हुन्छ अनि एकदम मनपर्छ मलाई चाहिँ यो चाहिँ केही त्यो चिल्लो सिल्लो हुँदैन त्यही भएर पनि मनपर्छन् होइन यता राम्रो निगुरो हेर्नुहोस् है निगुरो निगुरो टिप्नु जाँदा हेर्नु त जुगाले है खत्रो खत्रो जुगाले आम्मा भन्दै बिताएछु नि जुगाले है पेट पाल्नको लागि गाह्रो छ हौ साथी गाह्रो छ होइन बुढे गाला आएको ठिक हुँदैछ यो सर्दैछ कि हो आन्द्राहरूको पोले जस्तो पो हुँदैन मुटु पोले जस्तो हुँदैन
मैं खाऊ मंगा खाजू मिठो था यो दाल चाहिँ हाम्रै गाउँघरमा फल्छ हाम्रै बारीमा फल्छ अरू दाल चाहिँ हाम्रोमा हुँदैन बजारबाट लिएर खानुपर्छ यो चाहिँ लेकमा फल्ने दाल हो बोडी भन्छ हाम्रोतिर सिमी पनि भन्छ होइन बर्खाको टाइम हो नि त त्यो तातो पानी हालेर बनाउँदा होला कि मै अनि छिटो हुन्छ कि मेरो भइहाल्छ है तातो पानी हालेर चाहिँ मै छिटो बार्न छिटो हुन्छ नि त हिउँ छिटो लाग्छ क्या तुर्जे काका चाहिँ धामी बस्दै थियो कवि टाङ्का गर्दै थियो मुख धोएर छेउ निक्लेर हेरेको आँगन निक्लिएको थियो त्यो घर रातभरि दुःख दियो भने बिहान उठेर त्यसो गर्नुहुन्छ अरे कि छ त्यो काका त्यस्तो थिएछ र सुगुरी पनि नटिकिएको छ नि यो चाहिँ साथी हो फाइभ स्टारको बगर हो बगर पिज्जा मजाको छ यो चाहिँ सुकुटी लागि पो भनेको त खानेपुरी हजुर मुला हाल्यो भक्कु खानुपर्छ कि मोटाउने चाहिँ फेरि चिङ्रिङ त्योभन्दा मोटाइयो भने चाहिँ काम खाइदिने म्याम चाहिँ धेरै पकाएको छ भाइ अझ दुईजनाले पुग्ने म्याम चाहिँ डल्लो छ भने चाहिँ एउटा खानु पऱ्यो म धेरै हुन्छ भन्नु भन्दैछ कहिले खानु अघि नै एक थाल पसेको थियो त्यो जाएपछि चामल कम गर्ने हो नि त अनि खाजा पनि लानुहुन्छ नि त
पेटमा भनन् त नि भएर हेर्नु पर्छ यार धर्ममा